यस्ता थुप्रै चर्चित र कालजयी गीतका सर्जक गायक तथा संगीतकार पन्ना काजी साक्यको बुधबार 85 वर्षको उमेरमा निधन भएको हो। हृदयघातका कारण उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। विक्रम सम्वत 1988 साल पुष 15 गते काठमाडौँको ओमबहालमा साक्यको जन्म भएको थियो। 2008 सालमा रेडियो नेपालमा पहिलो पटक गीत गाएका साक्यले 2016 सालमा पहिलो पटक आफ्नो स्वरमा गीत रेकर्ड गराएका थिए। रेडियो नेपालले 2022 सालमा आयोजना गरेको राष्ट्रिय आधुनिक गीत प्रतियोगितामा पन्ना काजीले गायनतर्फ उत्कृष्ट भन्दै स्वर्ण पदक पाएका थिए। उनले 2040 सालसम्म रेडियो नेपालमा जागिरे जीवन बिताएका थिए। 400 भन्दा बढ़ी गीतमा स्वर दिएका पन्ना काजीका करिब 200 गीत मात्रै अहिले उपलब्ध छन्। उनको स्वरमा रहेका तिरिरी मुरली बजियो बनैमा, किन किन तिम्रो तस्विर मलाई निको लाग्छ, हामीलाई छाडी दाई त अब लगायतका गीत निकै लोकप्रिय बनेका थिए। पाकिस्तानी गजल गायक गुलाम अलीको स्वरमा चर्चित बनेको मबिबी शाहको शब्द रहेको किन किन तिम्रो तस्विर मलाई निको लाग्छ गीतलाई पहिलो पटक साक्यले नै गाएका थिए। एभिन्यूज टेलिभिजनको सर्वोत्कृष्ट नेपाली उत्कृष्ट वर्ष व्यक्तित्व 2072 सम्मानित भएका साक्यका दुई छोरा प्रवेशमान र पवित्रमान पनि संगीत क्षेत्रमै सक्रिय छन्। साक्यको बुधबार नै टेकु दोभानमा अन्तिम संस्कार गरिएको छ। साक्यकै आग्रहमा उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धांजलिका लागि नेपाल प्रज्ञा प्रतिष्ठानमा नराखिएको पारिवारिक स्रोतले जनाएको छ।